काम हो यो त्यो पनि छैन अब अडाको सुत्किरहेको अब म सम्माननीय राष्ट्रपतिजी समक्ष उपराष्ट्रपति पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्द बहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्छु। नन्द बहादुर पुन मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि नेपालका गर्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको राजकीय सत्ता सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही नेपालको संविधान प्रति पूर्ण वफादार रही उपराष्ट्रपति पदको कामकाज प्रचलित कानूनको अधीनमा रही उपराष्ट्रपति पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ सम्पादन गर्नेछु र इमानदारीताका सम्पादन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्द बहादुर पुनज्यूबाट शपथ वाचन भएको छ। म उहाँलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्छु। Thank you.
सम्माननीय उपराष्ट्रपति जीबाट शपथ पत्रमा हस्ताक्षर भएको छ। अब नेपाली सेनाको ब्यान्डमा फर्किनको लागि म आदेश दिन्छु।